गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। शुभ प्रभात, नमस्कार दर्शकबिन। ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरुमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 0144 87 641 यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, दिन दशा ग्रह नक्षत्र कर्ण वेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबिल चौक, सम्बन्धित गुरुको फोन नम्बर 98 81 63 536 मा सम्पर्क राख्न सक्नुहुनेछ। यस्तै 5 नम्बर 6 नम्बर 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र ब्रेननगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 56 36 650 मा सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइरहेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। दर्शकवृन्द, भविष्य भनेको आउँदा दिनहरूमा कस्ता समस्या आउँछन् र भूत भनेको यहाँभन्दा पहिला बितेका दिनहरूमा तपाईले के गर्नुभएको थियो र वर्तमान भनेको अहिले चलिरहेको दिन दशा ग्रह। त्यसो भएर काल 3 प्रकारका हुन्छन्, समय, भूत, वर्तमान र भविष्य। त्यसो भएर यो समय पद्धतिलाई बुझिएन भने मानिसको जीवनमा धेरै दुःख, कष्ट, इज्जत, मान, प्रतिष्ठा र आफ्नो जीवन बर्बादीतिर जान्छ भनिएको छ। त्यसो भएर शरीर बलियो होइन, भगवान विष्णु भन्ने गर्नुहुन्छ, शरीर बलियो होइन आत्मा बलियो बनाउनुहोस्, सबै काम बन्छ। सबभन्दा मानव जीवनमा आत्मा बलियो हुनुपर्छ। जब मानिस आफैले आफैलाई चिन्छ तब मात्र ब्रह्माण्ड र भगवान बारे थाहा पाउने र विश्वास गर्ने कोसिस गर्छ, नत्र भने गर्दैन भनिएको छ। जबसम्म उसले ब्रह्माण्ड र आफूले आफैलाई चिन्यो भनेपछि मात्र भगवान र ब्रह्माण्डको अध्ययन गर्ने हो, बुझ्ने हो, नत्र उसले चिन्दैन भनिएको छ। मानव जति उमेर बढ्दै जान्छ, कल पूर्जाहरू खिँदै जान्छन्, बुढौलीले छोप्दै जान्छ, लोभ, मोह, क्रोध र आशा, तिष्ठा झन बढ्दै जान्छ। जति मानिस उमेर 180 वर्ष हुन्छ त्यति मानिसलाई लोभ, लालचमा धेरै परिणत हुन्छ। जब मानिस जवानी हुन्छ उसलाई जीवन पद्धति, लोभ, माया, मोह भन्ने कुरो थाहा हुँदैन। किनकि उसले के गर्छ भन्दा आज राम्रो भयो भने भोलि जे पो होला भन्छ, भोलिको बाटो उसले हेर्दैन। त्यसो भएर विभिन्न ठुला मानिसहरूलाई समस्या आउनुपर्ने कारण त्यही हो। यो विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्ण वेदहरू विश्वका वैज्ञानिकले अध्ययन गर्ने शास्त्र र परापूर्व कालमा प्राचीन समयमा ग्यालिलियोले पृथ्वी, धरती गोलो छ, पृथ्वी घुम्छ भनेर भन्दा कसैले विश्वास गरेका थिएनन्। न्युटनले पनि गुरुत्व आकर्षण शक्तिले गर्दाखेरि पृथ्वीबाट आकाशतिर फालिएका वस्तुहरू पृथ्वीमा रिटर्न हुन्छन् भन्दाखेरि विश्वास गरिएको थिएन। त्यो भएर के रहेछ त, जीवनमा हामी 3 तत्त्वसँग जुडिरहेका छौँ भनेका छौँ। एउटा पृथ्वी, एउटा ब्रह्माण्ड, एउटा हाम्रो जीवन। हाम्रो जीवन पृथ्वीको चुम्बकीय तत्त्व, ब्रह्माण्डीय ग्रह नक्षत्रको तत्त्वसँग हामी जुधिरहेका छौँ। त्यसैले मानव जीवन सुखी हुन्छ कि दुखी हुन्छ भनेर बुझ्नुपर्छ। यस्तै हो दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो, नमस्कार हजुर। प्रणाम गुरु, म स्याङ्जाबाट भन्नुहोस्, कसको बारेमा? मेरो आफ्नै बारेमा। जन्म साल महिना कति बताउनुहोस्? 2027 साल माघ 2 गते शुक्रबार बेलुका 8:15 बजे। 2027 साल 10 महिना 2 गते अनि बेलुका कति बजे भन्नुभयो? 8:15 बेलुकाको 8:15 बजे। जन्म जिल्ला? स्याङ्जा हो हजुर। अनि तपाईँको के बारको जन्म हो, के राशि हेर्नुहुन्छ? मेरो शुक्रबारको जन्म, मैले सिंह राशि हेर्छु। शुक्रबारको जन्म, सिंह राशि, लग्न स्थानमा चन्द्रमा छ, चन्द्रमाले ज्ञानी ध्यानी विद्वान बनाउँछ। अनि तपाईले चाहिँ सरकारी जागिरमा समस्या आउँछ, सरकारी जागिर 1 नम्बरमा हुन दिँदैन, भए पनि पेन्सन पाक्न दिँदैन भनिएको छ।
के गर्नुभयो? जे होस् पेन्सन त पकाएर निस्केको भनौँ त्यस्तै भरे। भाग्यस्थानमा शनि छ, त्यसो भएपछि जन्म दिने मातापिता सासू ससुरालाई हानि नक्सानी गर्छ त के भएको छ? बुवा हुनुहुन्न। त्यही हो, तपाईँको के छ भने पिन्सिङ पकाउनुहुन्छ, जागिर दिइरहेछ। लग्न स्थानको चन्द्रमाले ज्ञानी बनाउँछ, ध्यानी बनाउँछ, जागिर दिन्छ, बृहस्पति केन्द्रपति छ। अब माता पितालाई गुमाउनु भयो भने चाहिँ पिन्सिङ पकाउनु भयो होला। केमा खानुभएको थियो? प्रशासनिकमा? मैले सेनामा। ठिक छ। अनि तपाईँको सन्तान कति छन्? छोरा एउटै हुन्? एउटै हो। भाग्यस्थानमा राहु, लग्न स्थानमा केतु छ त तपाईँको त हात खुट्टा शिरमा चोटपटक लाग्छ भन्छ, लाछ, अपरेसन भएको छ? जे होस् चोट हातमा छ। यो टेलिभिजन हेर्दै गर्नुहोस्। अहिले टेलिफोनबाट छुट्छु। हस्, धन्यवाद। उहाँले भन्नुभएको छ 2027 साल 10 महिना 2 गते शुक्रबार परेको छ। पूर्व फाल्गुनी नक्षत्र दोस्रो चरण टाबाट नाम उठेको छ। पूर्व फाल्गुनी नक्षत्र दोस्रो चरण टाबाट नाम उठेको छ। राशिमा सिंह राशि छ। नाम, राशि, नक्षत्र थाहा पाउनु भएको छ। लग्न स्थानमा चन्द्रमा छ। लग्न स्थानको चन्द्रमाले ज्ञानी बनाउँछ, ध्यानी बनाउँछ, विद्वान बनाउँछ, पराक्रमी बनाउँछ। केतु र चन्द्रमा चन्द्रग्रहण छ। चन्द्रग्रहणले खर्च गराउँछ भनिएको छ। यो केतु र चन्द्रमा चन्द्रग्रहणको शान्ति गर्छ। तपाईँलाई आंशिक काल सर्पयोग परेको छ। केतुबाट सुरु भएको छ। अत्यधिक रूपमा धन पैसा कमाउने काल सर्पयोग हो। अब यस्तै यो विधि पद्धति गरे त 3 चोटिसम्म 2 चोटिसम्म विदेश परिन्छ भन्छ। के अरे गर्नुभयो। दोस्रो तेर्सोमा कुनै गरेर छैन। चौथो स्थानमा मङ्गल, बृहस्पति, शुक्र छ। चौथो स्थानको शुक्रले सुख समृद्ध बनाउँछ। चौथो स्थानको बृहस्पतिले सरकारी जागिर दिन्छ, व्यापारी बनाउँछ। चौथो स्थानको मङ्गलले भूमि भवनबाट फाइदा गर्छ भनिएको छ। बृहस्पति र मङ्गल त्यसैमा बसेको छ। राष्ट्रपति योग परेछ। यस्ता मान्छे राजनीतिमा लागे मन्त्री हुन्छन्, व्यापारी गरे भने उद्योगपति बन्छन्। शुक्र र मङ्गल लक्ष्मी योग छ। यस्ता मान्छे महँगो गाडी चढेर पनि हिँड्छन् भनिएको छ। चौथो स्थानमा तपाईँ मङ्गल छ, माङ्गलिक हुनुहुन्छ। तर भाग्य स्थानको शनिले माङ्गलिक योग भङ्ग भएको छ। माङ्गलिक दोष लाग्दैन भनिएको छ। तर तपाईँको सबैभन्दा ठुलो समस्या के भन्ने मङ्गल ग्रह कमजोर हुनु र बृहस्पति ग्रह कमजोर भएको हुनाले ढाड नसाको समस्या आउँछ भनिएको छ। बृहस्पति र मङ्गल त्यसैमा बसेको हुनाले बृहस्पतिको पुष्पराज चौरौलामा पञ्चधातुमा अथवा पित्तलमा सुनमा लाएर अगाडि बढ्नुहोस्, राम्रो हुन्छ। पञ्चम स्थानमा बुध छ। पञ्चम स्थानको बुधले अल्प सन्तति, छोरा एउटै हुन्छ, छोरीको सङ्ख्या बढी हुन्छ भनिएको छ। लग्न स्थानमा केतु बस्नु, सप्तम स्थानमा राहु बस्नु सन्तानले सुख दिँदैनन् भनिएको छ। आफै विचार गर्नुहोला। छैटौँ स्थानमा सूर्य छ। छैटौँ स्थानको सूर्यले नाम दाम चलेको मान्छे बनाउँछ भनिएको छ। लग्न स्थानमा केतु, सप्तम स्थानमा राहु। लग्न स्थान केतु, सप्तम स्थानको राहुले जन्मस्थानमा स्तर उन्नति हुँदैन। जन्मस्थान छोडेर बाहिर गयो भने प्रगति हुन्छ भनिएको छ। अष्टममा कुनै गरी छैन। भाग्यस्थानमा शनि छ। भाग्यस्थानको शनिले भाग्यमा निकै ठुलो अवरोध गर्छ भनिएको छ। अब बढुवा हुँदा अवरोध गर्यो कि विदेश जाँदा अवरोध गर्यो कि केमा गर्यो? 10औँ 11औँ 12औँमा कुनै पनि ग्रह छैन। तपाईँलाई आंशिक काला सर्पयोग परेको छ। केतुबाट सुरु भएको आंशिक काला सर्पयोग हो। काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसैन, माओ सेतुङ, नरहर शाह, पृथ्वीनारायण शाह जति शक्तिशाली पनि बनाउँछ। कहिले आफ्नो जीवन बर्बादीतिर जान्छ, राजा वीरेन्द्रको जस्तै पनि हुन्छ भनेको छ। त्यो आफैले अध्ययन गर्नुहोला, अगाडि बढ्नुहोला। तपाईँले भन्नुभयो 2027 साल। अब अहिले 27 सालले तपाईँ 52-53 वर्षतिर हुँदै हुनुहुन्छ। तपाईँलाई कुन ग्रह चलेको छ? तपाईँको अवस्था, व्यवस्था, परिस्थिति के छ? तपाईँको अवस्था ठिक छैन। 49 वर्षदेखि 57-58 वर्षसम्म तपाईँलाई राहु चलेको छ। राहु बाउ खाउ गृह त्यागम सर्पवासम कुलत शोधनम, खाएको जागिर पिन्सिङ रिटायर आउनु, जन्म दिने मातापितालाई गुमाउनु, कुनै सर्जरी अपरेसन हुनु भनेको छ। लग्नको मालिक र सप्तम स्थानको मालिक चलेको हुँदा आफ्नै श्रीमतीलाई पनि समस्या ल्याउन सक्छ। आफन्त मान्छे गुमाउन सकिन्छ, शोक बेहोर्नु पर्छ भनिएको छ। 57-58 वर्षमा तपाईँलाई राहु चलिरहेछ। त्यो राहु ग्रहले बसाइसराई गर्न मन लाग्छ, जग्गा जमिन बेच्न मन लाग्छ र तनाव टेन्सन हुन्छ, आर्थिक अभाव हुन्छ भनिएको छ। अब ज्योतिषले त यस्तो भनिदियो मलाई, केही पनि भएको छैन भन्नु होला। अब ग्रहका विधि पद्धति गर्नुभएको भने नहुन पनि सक्छ। त्यसो भएर ग्रहले रङ्ग र राजा भन्दै तपाईँहरूले आँखाले देखिरहनु भएको छ। इन्डियाका राम रहिम 6 करोड अनुयायी तयार गरेका व्यक्ति पनि जेल बसिरहनु परेको छ। ग्रहले गुरु पनि भन्दैन। र नेपालका सिद्ध बाबाजी पनि जानुभयो, कति महिना जेल परेर निक्लिनु भयो। त्यस्तै सभामुख पनि जानुभयो र त्यस्तै के छ कलाकार पनि जानुभयो, त्यस्तै खेलाडी पनि जाँदै हुनुहुन्छ। त्यसो भएर ग्रह दिन दशा के छन् बुझ्नुपर्छ।
कुन ग्रहले जेल लान्छ? बृहस्पति ग्रहले जेल पठाउँछ। सूर्यसँग शुक्र मङ्गल मीन लग्नबाट सुरु भयो, लग्न स्थान बसो, अष्टम स्थान बृहस्पति भने जेल जीवन बिताउनै पर्छ। त्यसो भएको कारणले ग्रहले ज्योतिष भन्दैन, राजा भन्दैन, नेता भन्दैन, सभामुख भन्दैन, पुलिसका आइजिपी भन्दैन, अख्तियार प्रमुख भन्दैन। दिन दशा ग्रह नक्षत्र बुझेर अगाडि बढ्दा राम्रै हुन्छ, त्यो आफूले विचार। त्यसैले मानव जीवन सुखी हुन्छ कि दुखी हुन्छ भन्ने कुरा बुझ्नको लागि तपाईहरुको चिनाको कुण्डलीमा दुईटा मात्र नियम छ। लग्नको मालिक कुन ग्रहसँग कहाँ गएर बसे यसको जीवन दुःखदायी हुन्छ, लग्नको मालिक कहाँ गएर कुन ग्रहसँग मिलेपछि यसको जीवन सुख समृद्ध हुन्छ भन्ने कुरा दुईटा नियम मात्रै हुन्छ। यी दुईटा नियम बुझ्यो भने त्यो मानिस सफल हुन्छ। मानिस धनी हुँदैमा सबै चिज हुन्छ भन्ने छैन। चिन्ता पीर र अशान्ति नै रोग बनेर उत्पन्न हुन्छ। त्यसो भएको कारणले त्यो त अब बुझ्ने नबुझ्ने तपाईहरुको कर्म हो। त्यसो भएर चिन्ताले नै गरिबी, रोग, ऋण, शत्रु र समस्या ल्याउने गर्छ। त्यसो भएर छोटो समयले जिन्दगीमा धेरै परीक्षाहरू लिन्छ। सबै परीक्षामा पास भइन्छ भन्ने छैन, कुनै फेल पनि हुन सकिन्छ। त्यसो भएर कर्म गर्दै जानुपर्छ, सही सत्य सफल हुन्छ। तपाई पृथ्वीको पाहुना हो। तपाई यो पृथ्वीमा 2 दिनको पाहुना हो। एक दिन मर्नु, एक दिन जन्मनु। तपाई पृथ्वीको पाहुना हो, मालिक होइन। मालिक बन्ने अधिकार कसैलाई छैन, हुन्न र बन्दैन, पाउँदैन। तपाई अरबौं खरबौंको धन सम्पत्ति जोड्नुस् र तपाई पृथ्वी ब्रह्माण्डमै बस्नुस्, तर जीवनको सुनिश्चित मृत्यु हुन्छ। त्यसो भएर तपाईहरु पृथ्वीको 2 दिनको पाहुना हो। एक दिन मरिन्छ, एक दिन जन्मिन्छ र मालिक बन्ने अधिकार कसैलाई पनि छैन, पाउँदैन, बन्दैन, हुँदैन। यो पृथ्वीमा यो जीवन अमर भने भए पो मालिक बन्ने। या पृथ्वीमा यो जीवन अमर छँदै छैन। एउटा पानीको त चक्र हो। साउन भदौमा पर्छ, फेरि पृथ्वीबाट समुद्रमा गएर जम्मा भएर बाफ बन्छ, फेरि आकाशमा जान्छ, फेरि आकाशबाट पृथ्वीमै फिर्ता हुन्छ। भने मानव जीवन अन्न र पानीको शरीर अमर हुँदैन। त्यसभएर आँखामा निन्द्रा होइन, मनमा शान्ति चाहिन्छ, जीवन सफल बन्छ कि। अब अरबौं खरबौंको धन सम्पत्ति छ, पीर छ, चिन्ता छ, सन्ततिहरू कोही जेल नेल छन्, दुःखदायी छ भनेपछि त्यही नै रोग उत्पन्न हुन्छ। त्यहीले मानिसको आयु छोटो बनाउँछ। त्यसभएर आँखामा निन्द्रा र मनमा शान्ति भयो भनेपछि धेरै आनन्द आउँछ। त्यो बाटो आफूले अपनाउनु पर्छ। अब आँखामा निन्द्रा र मनमा शान्ति कसरी ल्याउने त? आफैले बनाउनु। त्यो बनाउन त जान्नु पर्यो। त्यसो भएर अरूको कथा सुनेर सन्तुष्ट भएर बस्ने होइन, आफ्नो कथा बनाउनतिर लाग्नुपर्छ। आफ्नो कथा बनाउने हो, अरूको कथा सुनेर बस्ने होइन। संसार एक तीतो रुख हो जसले 2 फल मात्रै दिन्छ। यो संसारमा सबै तीतो रुख हो, 2टा फल मात्रै दिन्छ। एउटा अमृत मधुर बाणी, एउटा सज्जनको संगत। र सज्जनको संगत गर्यो र मधुर बाणी, मिठो बोली बोलो भने त्यही नै भगवान खुसी हुनुहुन्छ। त्यसो भएर मैले तपाईहरुलाई भन्छु, रोग, ऋण, शत्रु, बालक, वृद्ध, रङ्ग, राजा, ग्रहले भेदभाव गर्दैन। जलाई जे लेखिएको हुन छ त्यो सुनिश्चित हुन्छ। अहिले हुने हो कि भविष्यमा हुने हो कि वृद्ध अवस्थामा हुने हो कि जवानीमा हुने हो कि अधवैँसीमा हुने हो कि, त्यो भएर आफूले विचार गर्नुपर्छ। तपाईहरुलाई बारम्बार भनिरहेको छु, चिनाको कुण्डलीमा सूर्यग्रहण चन्द्रग्रहण छ भने सूर्यग्रहण चन्द्रग्रहण नहेर्नुस्। जन्म दिने मातापितालाई छिटै गुमाउन सकिन्छ कि सरकारी जागिरमा समस्या आउँछ भन्छु। राज्यबाट दिनुपर्ने सेवा सुविधा दिँदैन सूर्यग्रहण चन्द्रग्रहण भयो भने। यदि तपाईलाई राज्यबाट दिनुपर्ने सेवा सुविधा पाउनुभएको छ भने जन्म दिने मातापितालाई छिटै गुमाउनुपर्छ। सूर्य भनेको राजा कारक ग्रह, चन्द्रमा भनेको माता कारक ग्रह, मंगल भनेको दाजु भाइ बन्धु बान्धव, बुध ग्रह भनेको मामौलीतिर,
बाँडीतिर। बृहस्पति ग्रह भनेको धन, ध्यान, सम्पत्ति, विद्या, बुद्धि। शुक्र ग्रह भनेको माया, प्रेम, स्त्री, आफ्नो श्रीमती। शनि, राहु, केतु भनेको वायुजन्य ग्रह यसरी छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, काँदैको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। त्यसो भएर दिन, दशा, ग्रह, नक्षत्र, कर्ण भेदहरूले नै मानिसलाई सफल र असफल बनाउँछ। त्यो बुझ्नुपर्छ। ग्रह, दशा, नक्षत्र, कर्ण भेदहरू के हुन्छन् त भन्दा कसैलाई अहिले समस्या ल्याउँछन्, कसैलाई वृद्ध अवस्थामा समस्या ल्याउँछन्, कसैलाई वैंशी अवस्थामा समस्या आउँछन्। त्यो आफूले विचार। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, काँदैको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। नमस्कार हजुर। नमस्कार। तपाईँ टिभी हेरेर बोल्नु भएको छ, तपाईँ फोन काटिन्छ है। बाहिर निस्किसकेँ। हेलो हजुर गुरु नमस्कार। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? म शङ्खचौरबाट। ल भन्नुहोस्, तपाईँको त फोन लाग्न लागिरहेछ त, भाग्य उदय हुन लागेको छ के? भन्नुहोस् आज कसको बारेमा लिएर लाउनुभयो? कसको बारेमा हो भन्नुहोस्? जन्मसाल महिना कति बताउनुहोस्? 2041 साल। हजुर। साउन महिनाको। हजुर हजुर। 30 गते। साउनको 30 गते समय भन्नुहोस्? मङ्गलबार। समय भन्नुहोस् न, बार चाहिँदैन तपाईँको। बेलुका 6:30। बेलुका 6:30 जन्म जिल्ला भन्नुहोस्? हजुर। जन्मेको जिल्ला भन्नुहोस्? शङ्खचौर। शङ्खुसेवा। मङ्गलबारको जन्म, मीन राशि, 12औं राशि आउँछ। के राशि हेर्नुहुन्छ? थाहा छैन गुरु। तपाईँले यहाँभन्दा अस्ति पनि फोन गर्नुभएको थियो त? होइन, यहाँ अर्कै साथीले गर्नुभएको थियो नि यही नम्बरबाट। अनि तपाईँको अनि त्यहाँबाट के छ अनि विवाह भयो कि नै? सन्तानले सुख दिँदैन भन्छ। तपाईँले जागिर खानु भएको छ भने तपाईँको विवाह हुन गाह्रो छ, विवाहमा ढिला सुस्ती भन्छ। अनि त्यहाँबाट तपाईँको श्रीमानलाई टाढा राख्छ भनेर भन्छ त, ग्रहले के गर्नुभएको छ? छैन, जागिर छ। अनि विवाह गर्नुभयो, जागिर खानु भएको छैन भने विवाह गर्नुभयो? श्रीमानले चाहिँ खानुभएको छ। अनि तपाईँको छोरा के छन्? एउटै छन्? हजुर। तपाईँको छोरा जन्मिया छन् कि नै? छ। एउटा छोरा छन्? हजुर। ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्। अहिले टेलिफोनबाट छुट्टिन्छ। हस्त धन्यवाद। उहाँले भन्नुभएको छ 2041 साल 4 महिना 30 गते मङ्गलबार परेको छ। पूर्व आदरा नक्षत्र चौथो चरण दिबाट नाम उठेको छ। पूर्व आदरा नक्षत्र चौथो चरण दिबाट नाम उठेको छ। राशिमा मीन राशि छ। मीन राशि हेर्नु होला। तपाईँको लग्न स्थान चर लग्नबाट सुरु भएको छ। चर लग्नबाट सुरु भएको यस्ता मान्छे एक ठाउँ बस्न मन गर्दैन। लग्न स्थान द्वितीय स्थानमा कुनै ग्रह छैन। तेस्रो स्थानमा चन्द्रमा छ। तेस्रो स्थानको चन्द्रमाले सानो कार्यमा हात हाल्ने ठुलो उद्योगपति बनाउँछ। चौथो स्थानमा कुनै ग्रह छैन। पञ्चम स्थानमा राहु, 11औं स्थानमा केतु। पञ्चम स्थान केतु 11औं, राहु 11औं स्थान केतुले 8 या 12 भन्दा माथि पढ्न दिँदैन। मिहिनेत गरेर पढ भने अगाडि डाक्टर लेख्छ भनिएको छ। 11, 12, 8, 9, 10, 11, 12मा पास भइसकेपछि 1-2 वर्ष पढाइ ब्रेक पनि गराइदिन्छ भनिएको छ। ब्याक लाग्नु, ब्रेक हुनु, इक्जाम दिन नपाउनु, इक्जाम छुट्नु, त्यस्तो हुन्छ भनिएको छ। पञ्चम स्थानको राहु, 11औं स्थानको केतुले अल्प सन्तति, एउटै छोरा हुन्छ, छोरीको सङ्ख्या बढी हुन्छ। सन्तानले पनि सुख दिँदैन भनिएको छ। आफै विचार गर्नु होला। राहुको गोमेत लाएर अगाडि बढ्नुहोस्। राहुको 18,000 जप गरेर राहुको गोमेत लगाउनुहोस्। छैटौँमा कुनै ग्रह छैन। सप्तम स्थानमा सूर्य छ। सप्तम स्थानको सूर्यले श्रीमानलाई टाढा टाढा राख्छ। कर्कट राशिमा बसेको छ। सरकारी जागिर दिन्छ। सप्तम स्थानको सूर्यले बिहा गरेको 6 महिनादेखि श्रीमानलाई टाढा टाढा धकेल्न सक्छ। श्रीमानले 2 विवाह पनि गर्न सक्छन्, यस्ताका श्रीमानले भनिएको छ। अष्टम स्थानमा बुध र शुक्र छ। अष्टम स्थानको बुधले शिरमा चोटपटक लाग्छ, फेसमा भनिएको छ। बुध र शुक्र त्यसैमा सिनेमाको मालिक, 2 ठाउँ घर जग्गा जमिन हुन्छ, 2टा घरका बिल्डिङको मालिक पनि बन्न सकिन्छ भनिएको छ। बुध र शुक्र महालव्य योग छ। फ्यान्सी पसल गर्दा राम्रो हुन्छ भनिएको छ। 9मा कुनै ग्रह छैन। 10औं स्थानमा शनि छ। चर लग्नबाट सुरु भएको छ। 10औं स्थानमा शनि छ। एकचोटि विदेशको यात्रा हुन्छ भनेको छ। अब तपाईँका सन्तानले लैजान्छन् कि चाइना इन्डियातिर घुमेर आउनुभयो, त्यो आफै विचार गर्नु होला। 10औं स्थानको शनिले रङ सम्बन्धीको व्यापार उद्योगपति पनि बनाउँछ भनेको छ। तर 10औं स्थानको शनिले त एकचोटि पुलिस कस्टडीमा जानैपर्छ, निवेदन लिएर भन्छ के अरे जानुभयो जानु भएन। श्रीमान श्रीमतीसँग होस्, जग्गा जमिन सम्बन्धी होस्, धन पैसा सम्बन्धी होस्, लेनदेन सम्बन्धी होस्, साथीभाइसँग होस्,
अथवा केही कारणले एकचोटि पुलिस कस्टडीमा जानै पर्छ भनिएको छ। 11औं स्थान मङ्गल छ। 11औं स्थानको मङ्गलले भूमि भवनबाट फाइदा गर्छ। इन्जिनियर पढ्दा राम्रो, भूमि भवन भनेको जग्गा जमिन किनबेचमा लाग्दा राम्रो। केतु र मङ्गल दुर्घटनायोग छ, दुर्घटनामा पर्नुभयो पर्नु भएन। केतु र मङ्गल दुर्घटनायोगको शान्ति गर्छ। 12औं स्थानमा बृहस्पति छ। 12औं स्थानको बृहस्पतिले प्रचुर मात्रामा धन कमाइ हुन्छ, धन टेक्न दिँदैन। 12औं स्थानको बृहस्पतिले ढाडको समस्या पनि आउँछ भनिएको छ। 12औं स्थानको बृहस्पतिले कुलदेवताको दोष देखिन्छ, कुलदेवतालाई राम्रोसँग पूजा गर्नुहोला। तपाईँले विवाह गरेपछि आफ्नो कुलदेवतालाई नरिवल, ध्वजा, घण्ट, बोका, आफ्नो संस्कार रीतिरिवाज चालचलन अनुसार के चढाउनु पर्नेछ, चढाउनु भएको छ भने ठिक छ, छैन भने तुरन्त चढाउने कोसिस गर्नुहोला। 12औं स्थानको बृहस्पतिले कुलदेवताको दोष देखिन्छ। केतु र मङ्गल दुर्घटनायोग। 5औं स्थानको राहु महिनावारी पेट सम्बन्धी निकै समस्या आउँछ सानोमा, ठुलो भएपछि त भन्छ। त्यो भएर 5औं स्थानको राहु 11औं स्थान केतुले यस्तालाई वायुजन्य रोग लाग्छ, मौसम अनुसारको रोग पनि लागिरहन्छ भनेको छ। अब तपाईँले भन्नु 2041 साल। अब 41 सालले तपाईँ अहिले 37-38 वर्ष हुँदै हुनुहुन्छ। तपाईँलाई कुन ग्रह चल्या छ र तपाईँको विधि के छ? तपाईँलाई अहिले बृहस्पति ग्रह चल्या छ। अब मङ्गल ग्रह सुरु हुँदैछ। 36 वर्षमा बृहस्पति ग्रह चलो। बृहस्पति ग्रहले धन धान्य बहुरत्न लाभ। श्रीमानले जागिर खानु भएको छ भने प्रमोसन हुन्छ, घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु, छोरो जन्माउनु, छोरालाई राम्रो विषय पढाउनु। अब 36 वर्षमा राम्रै ग्रह छ। 36 वर्षदेखि 41 वर्षमा धेरै नराम्रो ग्रह छ, मङ्गल ग्रह चल्छ। तर 11औं स्थानको मङ्गल ग्रहले त्यति हानि नक्सानी पुर्याउँदैन, त्यो आफैले विचार गर्नु होला। तर 22 वर्षदेखि 30 वर्षसम्म त पढाइ छोड्नुभयो कि बिहे गर्नुभयो कि के गर्नुभयो। यदि तपाईँले 22 वर्षभन्दा अगाडि बिहे गर्नुभएको भने घरबार पनि होला, राम्रै होला, श्रीमानसँग सम्बन्ध। 22 वर्षदेखि पछि 23, 24, 25, 26, 27 वर्षमा विवाह गर्नुभयो भने श्रीमानले 2 विवाह पनि गर्न सक्छन् भनिएको छ र सन्तानले पनि सुख दिँदैन। 22 वर्षदेखि 30 वर्षमा सङ्कटा ग्रह चलेको बेला बिहा गर्नुभएको रहेछ भने धेरै हानि नक्सानी गर्छ भनेको छ। एउटा दुईटा मिन्स पनि खेर जान्छ, एवर्सन क्युरेट पनि हुन्छन् भनिएको छ। त्यो आफैले विचार गरेर अगाडि बढ्नु। हामीले तपाईँलाई यिनी विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी गरौँ। हामीले भन्ने गर्छौँ विभिन्न समय पद्धतिमा आफ्ना दिन दशा ग्रहहरू कस्ता हुन्छ, कुन ग्रहले मानिसलाई कस्तो परिणत गराउँछ। र म अहिले राम्रो छु, म सुखी छु, सम्पन्न छु, भविष्यमा म माथि कुनै वज्रपात आउँदैछ कि, म माथि भविष्यमा जेल नेलको जीवनको यात्रा हुन्छ कि, त्यस्तो पो छ कि मेरो चिना भनेर विचार गर्नुपर्छ। त्यसो भएर कलाकार पल शाहले पनि म जेल परुला भनेर सोच्नु भएको थिएन, दर्शकको सामु राम्रै बन्नुभएको थियो। त्यस्तै अब खेलाडी पनि बन्दै हुनुहुन्छ, दर्शकको सामु लाखौं करोडौं फ्यानहरू थिए। तर के हुन्छ त मानव जीवनमा अनुशासनको घडी भन्छ, त्यो अनुशासनको घडी तोडियो भने एक छिनको, एक मिनेटको, एक समयको पलले मानिसको जीवन बर्बादीतिर जान्छ। त्यसो भएको कारणले हामी अनुशासनमा पनि बस्नुपर्छ है। पशु जनावरमा पनि एउटा अनुशासन हुन्छ, तर मानव जीवनमा पनि अनुशासन भएन भने समय बर्बाद हुन्छ। त्यसो भएर तपाईँले 1000वटा काम गर्नुहोस्, 100वटा काम गर्नुहोस्, र तपाईँले एउटै गल्ती काम गर्नुभयो भने तपाईँको इज्जत मान प्रतिष्ठा क्षमता औकात सबै पानीको फोका फुटे चाहिँ फुट्छ। त्यसो भएको कारणले आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूले मैले भनेको छु रङ्ग र राजा भन्दैन। 238 वर्ष राज्य सञ्चालन गरेका राजालाई पनि नागार्जुन जङ्गलमा पठाएछ। 4 चोटि 5 चोटि उपप्रधानमन्त्री भएका मानिस, विभिन्न पुलिस सङ्गठनमा डिआइजी आइजी आइजिपीहरू आफ्नै श्रीमतीलाई मारेर सर्वस्व सहित जन्म कैद पनि भुक्तान गरिरहनु भएको छ। त्यसो गरी यो ग्रहले को मानिसलाई कहाँ पुर्याउ। ग्रहले अब न्यायाधीश भनेन के रे, तपाईँले देखिरहनु भएको छ। अख्तियार प्रमुख जस्तो व्यक्तिलाई पनि भनेन के रे ग्रहले। त्यसो भएको कारणले ठुलो मान्छे छु र म ठुलो ओहदामा छु, कानुनको परिपालक मै नै हो भनेर हुँदैन। ग्रहले घुमाई फिराई कहाँ पुर्याउँछ कहाँ पुर्याउँछ। त्यसबाट हिमालबाट बगेको, पहाडबाट हिमालबाट बगेको खोलाले
समुद्र कति टाढा छ भनेर कहिले पनि सोध्दै, तर समुद्रमा मिसिएरै छाड्छ। अनि समुद्रमा मिसिएर छाडिसक्यो भने के हुन्छ भने खोलाको अस्तित्व मेटिन्छ। त्यस्तै हामी पृथ्वीमा जन्मिसक्यौँ। हामी पृथ्वीमा जन्मिसकेपछि मानव जीवनको जन्म भइसक्यो। मानव जीवनको जन्म भइसकेपछि म कस्तो परिणत छ, म कुन विषय लिएर पढ्ने हो र म कुन देश जाँदा फाइदा छ, म छिटै सफल बन्नुपर्ने विधि पद्धति केही छन् कि, मेरो सन्तानहरू छैनन् किन नभएका हुन्, मेरो विवाह नै भएको छैन विवाह किन नभएको होला, विवाह भए पनि डिभोर्सतिर धकेलियो किन, र यिनी ग्रह विधि पद्धति नबुझ्दा धेरै ठुलो हानि नोक्सानी बिहोर्नुपर्छ। त्यसो भएको कारणले ग्रह दशा नक्षत्र कर्ण भेदहरूले नै मानिसलाई सफल असफल बनाउँछ। यस्तै भन्दै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो नमस्ते गुरुजी। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? म बर्दियादेखि। तपाईँले टेलिभिजन त्यहाँ हेरेर टेलिभिजन लाएर किन फोन गर्नुभएको छ? टेलिभिजन टाढै छ गुरु। होइन, तपाईँ झुट कुरा नबोल्नुहोस् कि, झुट कुरा 100 चोटि ढाँटे पनि झुट कुरा कहिल्यै सत्य हुँदैन। भन्नुहोस् कसको बारेमा? छोरीको बारेमा। छोरीको जन्मसाल महिना कति भन्नुहोस्? यसैको 15 गते 2069 भदौ 15 गते 11 भदौ। भदौ भने 5 महिना 15 गते समय भन्नुहोस्। 11 बजेर 20 मिनेट। 11 बजेर 20 मिनेट बिहान बेलुका? बेलुका। अनि तपाईँको छोरीको त फोन आनेको त आज चाहिँ अब नर नै गरिसक्नु भनेलाई ठ्याप्पै फोन लाएर तपाईँको छोरी त भाग्यमानी जन्मिन्छ नि क्या? ठ्याक्कै 3 चोटि ट्राई गरेको फोन लाग्यो भाग्यमानी। बुधबारको जन्म, तुला राशि आउँछ, रबाट तबाट, रा रिबाट आउँछ, रमिता हुन्छ, रञ्जना हुन्छ। के राख्नु भएको छ गुरुले? गुरु मैले हेरेको छ सबभन्दा फर्स्ट तपाईँ हो। अब तपाईँकी छोरीलाई राजयोग परेको छ, सूर्य शुक्र केन्द्रपति छ। तपाईँले व्यापार गर्नु, जागिर खानु, विदेश जानु। अब छोरी जन्मिसकेपछि तपाईँको भाग्य उदय भयो। हजुर। ल ठिक छ, चन्द्रमा चलिरहेछ, के गर्नुभएको छ? व्यापार थाल्नु भएको छ कि जागिर खानु भएको छ? अहिले केही छैन गुरुजी, केही छैन। व्यापार तयारीमा हो, अहिले केही छैन। विदेश जाने तयारीमा हो? तयारी केही छैन अहिले। ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्। अहिले टेलिभिजनबाट छुट्टिन्छ। हस्त धन्यवाद। उहाँले भन्नुभएको छ 2069 साल 5 महिना 15 गते बुधबार परेको छ। तुला राशि हेर्नु होला, रा रिबाट नाम आउँछ। लग्न स्थानमा टेलिभिजन फोनबाट छुट्टिनुहोस्। लग्न स्थान मङ्गल, तपाईँकी छोरी माङ्गलिक छन्, माङ्गलिक योग भङ्ग भएको छ, माङ्गलिक दोष लाग्दैन। भाग्य स्थानमा शनि छ। दोस्रो तेर्सोमा कुनै गर्छ न। चौथो स्थानमा सूर्य र शुक्र छ। चौथो स्थानको सूर्य र शुक्रले सरकारी जागिर दिन्छ। सूर्य र शुक्रले प्राविधिक बनाउँछ। पञ्चम स्थान बुध छ। पञ्चम स्थानको बुधले ब्याङ्क सम्बन्धी अध्ययन गर्दा राजदूत पनि बनाउँछ भनेको छ। केतु र चन्द्रमा चन्द्रग्रहण छ। चन्द्रग्रहणले जन्म दिने मातापिताको स्वास्थ्यमा छिटै समस्या आउँछ भनेको छ। 8औं 9औंमा कुनै ग्रह छैन। 7औं 8औंमा कुनै ग्रह छैन। 9 स्थानमा शनि छ। 9 स्थानको शनि सोगिरी छ, हानि नोक्सानी गर्दैन, भाग्य उदय ढिलो हुन्छ भनेको छ। 10औंमा कुनै ग्रह छैन। 11औं स्थान बृहस्पति छ। 11औं स्थानको बृहस्पतिले सरकारी जागिर दिन्छ। 12औं स्थानको राहु छ। 12औं स्थानको राहुले खर्च गराउँछ भनेको छ। अहिले तपाईँको छोरीलाई मङ्गला ग्रह चलेको छ। मङ्गला ग्रह चलेको बेला शुभ फल नै दिन्छ भनेको छ। अब माताले घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु, विदेश जानु, जागिर खानु, व्यापार थाल्नु भन्छ। शुभ ग्रह चलिरहेको छ। तर केतु चन्द्रमा भएको हुनाले आमालाई बढी रक्तस्राव हुन्छ स्वास्थ्यमा भनेको छ। त्यो आफै विचार हो। हामीले तपाईँलाई यिनै विधि पद्धति, ग्रह दशा, नक्षत्र कर्णभेदहरूकै बारेमा जानकारी र हामीले जुनसुकै विधि पद्धतिबाट, विभिन्न धर्मबाट गरे पनि विधि पद्धति एउटै हो भनिरहेको छ। त्यसो भएर मानिसले जीवनमा आफूसँग यो जीवन पृथ्वीमा प्राप्त भइसकेपछि भगवानले 5वटा ज्ञानेन्द्रिय, 5वटा ज्ञानेन्द्रिय र आत्मा तत्त्वज्ञान कसैले 5वटा छन्, कसैले 10वटा छन्, कसैले 11वटा छन् भनेका छन्। 5वटा ज्ञानेन्द्रिय, 5वटा ज्ञानेन्द्रिय, एउटा आत्मा 11, परात्मा 12 र दृश्य पनि भनेको छ देख्ने 13। कसैले 13 भन्छन्, कसैले 17 भन्छन्, कसैले 15 भन्छन्, कसैले 25 भन्छन्, कसैले 36 भन्छन्। त्यसो भएर यी ज्ञान बुद्धि विवेकहरू प्रयोग गरेर अगाडि बढ्न सक्नुपर्छ।
त्यसो भएर ग्रह भनेको आफ्नो चिनाको कुण्डलीमा सबैको हुन्छ। 9वटा ग्रह चिनामा सबै मानवको हुन्छ। कति मानवहरूले सोध्ने गर्नुहुन्छ, गुरु मेरो ग्रह त छैनन् अरे, सिद्धि अरे, गए अरे भन्नुहुन्छ गुरुले त यहाँ भन्छन्। अब कस्तो खालको गुरु त्यो? तपाईँलाई शुभ ग्रह चलेको होला, तपाईँको चिनाको कुण्डलीमा कुनै योग नपरेको होला, तर 9वटा ग्रह त हुन्छ सबै व्यक्तिका। तपाईँ जन्मिनुभयो, तपाईँ जन्मिसकेपछि जन्मेको जिल्ला, अक्षांश, देशान्तर, त्यो देश, त्यो राष्ट्रमा गएर तपाईँलाई हान्दा कुन ग्रहले कस्तो परिणत गराउँछ तब मात्र थाहा हुन्छ। र 12वटा राशि हेर्दैमा सबै बुझिँदैन मैले। अब 12वटै राशि हुने भएका मानिस कोही जेलमा गएर बसेका नि त, कोही उच्च अधिकारी छन्, कोही नेता छन्, कोही मन्त्री छन्, कोही विदेश गएर बसेका छन्। त तपाईँकै नाम राशि नक्षत्र भएको कुनै व्यक्ति जेलमा छ, तपाईँ नाम राशि नक्षत्र भएको तपाईँ काम गरी खानुहुन्छ, कुनै उच्च अधिकारी छ, कुनै नेता छ, कुनै अमेरिका गएर बसेका छ भनेपछि त्यसलाई अध्ययन गर्नुहोस् न तपाईँहरू, त्यसलाई बुझ्नुहोस् कि। त्यसो भएर राशिबाट त हुँदै रहन्छ कुन ग्रह कहाँ बसेपछि, कुन ग्रह बक्री छ, कुन ग्रह निचो छ, कुन ग्रह उच्च छ, कुन ग्रह अस्त छ, कुन ग्रहले के समस्या ल्याउने हो, कुन ग्रह शत्रु घरमा छ, कुन ग्रह मित्र घरमा छ, कुन ग्रहले कति डिग्रीको अक्षांश देशान्तर बनाछ, कुन ग्रह कति अकला विकलामा बसेछ, कुन ग्रह बक्री चलेको छ, कुन ग्रह मार्गी छन्, मार्गोदय भन्छ तपाईँकै चिनामा, वक्रदय भन्छ। राहु र केतु सधैँ बक्री चल्छन्, तर अन्य ग्रहहरू पनि बक्री हुन्छन्। बुध बक्री हुन्छ, शुक्र, बृहस्पति, शनि हुन्छ, मङ्गल हुन्छ। त्यसो भएर चिनाको कुण्डली नै मूल्यवान हुन्छ। चिनाको कुण्डली सही जन्ममिति दिनुभएको रहेछ भने कसरी जन्म हुन्छ, कसरी मृत्यु हुन्छ, चिनाको कुण्डली। त्यसो भएर 36वटा अक्षर कहराका छन्, एउटा शब्द भण्डार बनेको छ। 26वटा, कुनै देशमा 23वटा, कुनैमा चाहिँ 21वटा देशमा इङ्ग्लिसका अक्षर छन्, त्यसले एउटा अक्सफोर्ड बनेको छ। भनेपछि विश्वमा 8 अरब जनसङ्ख्या पुग्न लागिसक्यो, 12वटै राशि आउँछ भनेपछि तपाईँले त्यो राशि पद्धति होइन है, एउटा राशि पद्धति त्यो एउटा नाम हो हामीले भन्छौँ। त्यसो भएर तपाईँको जसको जन्मपत्रिका छ त्यही नै मूल्यवान हुन्छ, त्यो विधि पद्धति आफूले विचार गर्नु। यस्तै गरी दर्शनी हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो। त्यसो भएर आफ्नो चिनाको कुण्डलीमा यिनी दिन दशा ग्रहहरू हुन्छन्, यिनैले मानिसलाई सफल असफल, हानि नोक्सानी पुर्याउँछन्। यस्तै गरी दर्शनी हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हजुर नमस्कार। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? हजुर ओखलढुङ्गाबाट। ओखलढुङ्गाबाट। यहाँभन्दा अस्ति पनि फोन गर्नुभएको थियो। ल भन्नुहोस् आज कसको लिएर आउनुभयो? हजुर दिदीको। तपाईँको दिदीको त यहाँभन्दा अगाडि हेराइसक्नु भयो? हजुर अर्को दिदी। ए दिदी धेरै रहेछन्। ल भन्नुहोस्। 2014 साल 9 महिना 18 गते। समय भन्नुहोस्। बिहान 5:55 जन्म जिल्ला? ओखलढुङ्गा नै हो। अनि यो 18 गते 17 गते जाने 18 गते लाग्ने हो कि के हो भन्नुहोस्? हजुर त्यही हो। त्यही भनेको त्यही होइन, 17 गते जाने 18 गते लाग्ने हो? हजुर। अनि तपाईँको दिदीको के बारको जन्म हो, के राशि हेर्नुहुन्छ भन्नुहोस्? हजुर राशि चाहिँ मकर राशि हेर्ने गरेको छ। ल मकर राशि अनि बिहिबार जाने शुक्रबार लाग्ने जन्म होइन? हजुर। भाग्यमा निकै ठुलो अवरोध गर्छ। विवाह गर्न ढिलो हुने हो कि, जागिर खान ढिलो हुने हो कि, विदेश पुग्न ढिलो हुने हो कि, सन्तान जन्मिन ढिलो हुने हो, त्यो विचार गर्नु होला। भाग्य स्थानमा राहु, तेस्रो स्थानमा केतु, नागयोग परेको छ, केतुबाट सुरु भएको छ। अनि जागिर खान्छु भने छन् कि विदेश जान्छु भने छन्? हजुर यतै जागिर खाँदै हुनुहुन्छ। केमा हुनुहुन्छ? अस्थायी जागिर हो? हजुर। थाई जागिर खाने भएपछि गरका विधि गर्न भन्नु होला, जागिर दिइरहेछ। अनि विवाह भयो कि नै? त भाग्य स्थानमा राहु छ त विवाह पनि गर्नुभयो? हजुर विवाह भइसक्यो, एउटा छोरा हुनुहुन्छ। 20 वर्षदेखि 27 वर्षभित्र विवाह गरेपछि छोरा पनि हुन्छ भनिएको छ, सिद्ध गरेर चलाएको छ, सर्व कार्य सिद्धि। अहिले जागिर खाइरहनु भएको छ होइन? हजुर।
अस्थायी जागिर खानुभएको छ, केमा हो? करारमा हो कि शिक्षकमा? करारमा। ल अब त्यो भएको कारणले विचार गर्नुहोस्, एकदम राम्रो छ। 4वटा ग्रह एकै ठाउँ परेछन्, कुल दीप भन्छ, मकर राशि हुन्छ है। मकर राशि हेर्नुहोस्, ल यो टेलिभिजनबाट छुट्टिनुहोस्, उता टेलिभिजन हेर्नुहोस्। उहाँको चाहिँ मकर राशि आउँछ, बिहिबार जाने शुक्रबार लाग्ने पूर्वाधार नक्षत्र मकर राशि आउँछ। मकर राशि हेर्नु होला, लग्न स्थानमा सूर्य छ, लग्न स्थानको सूर्यले राजा समानकै बनाउँछ, सरकारी जागिर दिन्छ भनेको छ। दोस्रो स्थानमा 4वटा ग्रह छन्, दोस्रो स्थानको 4वटा ग्रहले कुलदीप कुलको राजा बनाउँछ। कुलको राजा भनेको पढेर अगाडि डाक्टर लेख्ने हो कि विदेश गएर बसे विदेशी नागरिक हुने हो कि राजनीतिमा लागे मन्त्री हुने हो कि जागिर खाएर गएर भने थाहै जागिर खाए उच्च अधिकारी। दोस्रो स्थानको बृहस्पति र चन्द्रमाले गजकेसरी हुनुहुन्छ, यस्ता मान्छे स्कलरसिप छात्रवृत्तिमा पनि पढ्न सक्छन् भनेको छ। अब मङ्गल र चन्द्रमा महालक्ष्मी योग परेको छ। अब विधि पद्धतिमा जाने भने यस्ता मान्छे अरबपति खरबपति पनि बन्छन् भविष्यमा भनेको छ। तेस्रो स्थान केतु भाग्यस्थानमा राहुले भाग्यमा नै केही ठुलो अवरोध गर्छ भनेको छ। मैले तपाईँलाई भनिदिइहालेँ, जागिर खाएर थाहै जागिर हुन ढिलो हुने हो कि विवाह गरेर सन्तान जन्मिने ढिलो हुने हो कि एउटा चिजमा हानि नोक्सानी पुर्याउँछ भनेको छु। नागयोग परेको छ, 9वटै ग्रहको शान्ति गर्नुहोस्। चौथो स्थानको शनि छ, चौथो स्थानको शनिले विदेशै लैजान्छ, भविष्यमा विदेशको यात्रा पनि हुन्छ। काल सर्पयोग परेछ, काला सर्पयोग केतुबाट सुरु भएको काल सर्पयोगले अत्यधिक रूपमा शक्तिशाली बनाउँछ भनेको छ। 5औं 6औं 7औं 8औंमा कुनै ग्रह छैन, भाग्यस्थानमा राहु, तेस्रो स्थान केतु, आंशिक काला सर्पयोग छ, 9वटै ग्रहको शान्ति गर्नुहोस्। 10औं 11औंमा कुनै ग्रह छैन, 12औं स्थानमा बुध छ, 12औं स्थानको बुधले पार्टनरसिपमा व्यवसाय थाप्दैन भनेको छ। पार्टनरसिपमा व्यवसाय नगर्नुहोस् भन्नु होला। र तपाईँको दिदीको उमेर 2054 साल, अहिले चाहिँ 24-25 वर्षको हुनुभयो। अहिले सिद्ध गरेर चलेको छ सर्वकार्य सिद्धि, बिहा गरेपछि छोरो जन्मिन्छ, जागिर खाइने अस्थायी, तपाईँलाई दुईटै हातमा लड्डु दिँदैन। तपाईँले बिहा पनि गर्नुभयो, छोरो पनि जन्माउनु भयो, अस्थायी जागिर पनि खानुभएको छ, काँडा थाई जागिर देला। अब यी 9वटै ग्रहको विधि पद्धति गर्नुहुन्छ भने 27 वर्षभित्र लोकसेवा लडेपछि थाई जागिर पनि हुन्छ। अब त्यो आफूले विधि पद्धति जान्ने हो भने हामीले तपाईँहरूलाई यिनै विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरूकै बारेमा जानकारी गराइरहेको छु। र मानिसको जीवनमा आफ्नो नाम राशि नक्षत्र थाहा पाइयो भनेपछि मान्छे सफल बनेरै छाड्छ। यदि त्यो मान्छे कि सफल बन्छ कि त्यसलाई कुन ग्रहले रोकिरहेको हुन्छ, त्यो विचार गर्नुपर्छ। त्यसो भएर मैले तपाईँहरूका सन्तति अहिले राम्रो छ, भविष्यमा नराम्रो छ कि त्यसलाई अध्ययन गर्नुहोस्। अहिले नराम्रो छ, भविष्यमा कुनै देशको प्रधानमन्त्री राष्ट्रपति बन्ने, डाक्टर पाइलट इन्जिनियर बन्ने छ, भोलि भविष्यमा वैज्ञानिक बन्ने दिमाग छ कि? अहिले छोरो बिग्रियो भनेर, सन्तान बिग्रियो भनेर नआत्तिनुहोस् न। त्यसको दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरू के छ त्यो विचार गर्नुहोस् भन्छु। त्यो भएर हाम्रो गाउँ घरतिर समाजतिर कस्तो छ, तँलाई पढ्न आएन त चाहिँ विदेश गइजा, इन्डिया गइजा भन्ने चलन छ। त्यो है, मेरो सन्ततिलाई पढ्न नआउनु पर्ने कारण के छ? मेरो सन्ततिलाई चोट लाग्नुपर्ने कारण के छ? बिरामी भयो, बिरामी हुनुपर्ने कारण के रहेछ? कुन ग्रहले यो समस्या ल्याएको रहेछ? त्यो विचार गर्नुपर्छ। त्यो गरियो भने जीवन समृद्धमय बन्छ। त्यसो भएर भगवानले सबैलाई 5वटा ज्ञानेन्द्रिय, 5वटा ज्ञानेन्द्रिय, एउटा आत्मा दिनुभएको छ। त्यसो भएर सबै मानिससँग विद्या, बुद्धि, धन, सम्पत्ति, इज्जत, मान, प्रतिष्ठा सबैलाई चाहिन्छ। आत्मविवेक बुद्धि हुन्छ। एउटा कम्प्युटरमा कति जिबीको मेमोरीमा कति यो संसार ब्रह्माण्ड अटाउँछ भनेपछि तपाईँको एउटा मानव जीवनको मस्तिष्कमा 25 लाख मेमोरीको जिबीको मेमोरी हुन्छ मानवको जीवनमा मस्तिष्कमा। भनेपछि पृथ्वी, ब्रह्माण्ड, संसार तपाईँ अध्ययन गर्न चाहनुहुन्छ भने तपाईँको मस्तिष्कमा, तपाईँको दिमागमा अटाउँछ। 25 लाख जिबीको मेमोरी हुन्छ जब मानिसको मस्तिष्कमा भने यो संसार हटाइदिइरहेछ। त्यसो भएर त्यो आफूले प्रयोग गर्न जान्नुपर्छ। जस्तै मानव जीवनमा वैज्ञानिकको मस्तिष्क मेमोरी जम्मा 0.52 मात्रै प्रयोग हुन्छ अरे, हाम्रो त 0.9-10 पनि प्रयोग हुँदैन। त्यसो भएर यस्तो मानिसको मस्तिष्कमा मेमोरी छ, त्यो मेमोरीमा पृथ्वी, ब्रह्माण्ड, संसार अवलोकन गर्न चाह्यो, राख्न चाह्यो र अध्ययन गर्न चाह्यो भने सबै अटाउँछ भनेर भनिएको छ वैज्ञानिकहरू। त्यसो भएर विभिन्न वैज्ञानिकहरूले सूर्यलाई सुन, चन्द्रमालाई मुन, मङ्गललाई मार्स, बुधलाई मर्करी, बृहस्पतिलाई जेपिटर, शुक्रलाई भेनुस, शनिलाई स्याटर्न,
राहु केतु ड्रागन हेड, ड्रागन टिल र अरुण वरुण पनि छन् भनिएको छ। त्यसो भएर अरुण वरुणलाई समावेश गरिएको छैन। ग्रह विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्ण भेदहरू हुन्छन्। त्यो आफूले अध्ययन गरेर अगाडि बढियो भने जीवन समृद्धमय बन्छ। त्यसो भएर तपाईँहरूलाई मैले भन्छु अहिले राम्रो छ। धन, इज्जत, पैसा, धनले, विद्या बुद्धिले इज्जत मान प्रतिष्ठा कमाउन सकिँदैन, किन्न पनि सकिँदैन। जसरी पृथ्वीमा दुध, दही, घिउ, पानी पोखियो भने उठाउन मिल्दैन, त्यस्तै एकचोटि जीवन इज्जतमा दाग लागिसक्यो भने कहिल्यै पनि मेटिँदैन। त आफैले विचार। त्यसो भएर यो आफ्नो अनुशासन, कडी, दिन, दशा, ग्रह र आफ्नो पद्धति, उद्देश्यमा बुझेर अगाडि बढ्यो भने जीवन सफल बनाउँ। त्यसो भएर मैले तपाईँहरूलाई बारम्बार भन्छु, ग्रहले रङ्ग र राजा भन्दैन है भन्छु। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो, हामीले तपाईँहरूलाई यिनै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्ण भेदहरूकै बारेमा जानकारी गराउँछौँ। र अब समय पद्धति कस्तो छ? आज कति गते? भदौको 23 गते बिहिबार। र भदौको 26 गते बिहान 6 बजेदेखि कुनै ग्रहका शान्ति, स्वस्ति, यज्ञ, आगादी, कर्म, माङ्गलिक कर्म केही पनि गर्न मिल्दैन। जो किनकि मृत्युञ्जय 16 श्राद्ध लाग्दैछन्। असौजको 10 गतेसम्म तपाईँहरूको कुनै पनि माङ्गलिक कार्य छैन। असौजको 10 गतेसम्म यो चाहिँ 16 श्राद्ध भए। त्यसपछि असौजको 6 गतेदेखि मुङ्सिरको 10 गतेसम्म शुक्र ग्रह अस्त छ। यो शुक्र ग्रह, बृहस्पति ग्रह अस्तमा, शुक्र ग्रह भनेको दैत्य शुक्राचार्य, गुरु भनेको बृहस्पति गुरु आचार्य। यी ग्रह बृहस्पति र शुक्र ग्रह अस्त हुँदाखेरि गरेका कार्यमा हानि नोक्सानी पुर्याउँछ। त्यसो भएको कारणले गुरुले त भन्नुभयो शुक्र ग्रह अस्त छ, त्यसैमा तिहार परेको छ, दसैँ परेको छ भन्नु होला। यी ग्रहहरू अस्तमा भएका चाड, पर्व, मेला पर्वलाई रोकिँदैन। अन्य माङ्गलिक कार्यहरू बन्द गरिन्छ, फल दिँदैन। शुक्र ग्रह चलेको बेला गुरुले भन्थ्यो हानि नोक्सानी पुर्याउँथ्यो, मैले विवाह गरेँ, केही पनि भएको छैन, सन्तान जन्मियो भन्ला। तपाईँको सर्जरी हुने हो कि, अपरेसन हुने हो कि, डिभोर्सतिर धकेल्ने हो कि, सन्तान अपाङ्ग जन्मिने हो कि, र सन्तानले भोलि बिहान सुख नदिने हो कि, तपाईँको इज्जतमान प्रतिष्ठामा आँचाउने हो कि, त्यो आफै विचार। मानिसले भन्छ कि मैले यो गरेर यो भएर यो काम बिग्रियो, म फलानासँग लागेर फलानाले फसाइदियो, म फलानासँग हिँडेर मेरो इज्जतमान प्रतिष्ठामा आँचा, त्यो होइन। तपाईँको ग्रहको योग कस्तो छ त्यो ग्रहको योगले गर्छ कि सबभन्दा। तपाईँको चिनाको कुण्डलीमा जेल जीवन बिताउन छ भने तपाईँ जेल जानै पर्छ, नत्र त्यसको विधि पद्धति हो। त्यसो भएर तपाईँहरू साइन्स पढ्ने मान्छेहरूलाई कतिलाई मैले भन्छु, तपाईँ वैज्ञानिक जमाना हो। तपाईँले कुनै चिज वस्तु आँखाले नदेखेर, हातले छोएर, जिउराले चाखेर, गन्ध तपाईँले सुँगेर पनि ज्ञानका कुरा लिन सक्नुहुन्छ। त्यस्तै यी ग्रह दशा नक्षत्रका शान्ति स्वस्ति गर्यो भने ग्रहहरू त ब्रह्माण्डमा छन्। ब्रह्माण्डमा भएका ग्रहले तपाईँलाई कसरी शुभ फल देलान् त तपाईँहरूलाई त अचम्म लाग्न सक्छ नि, होइन? जसरी पृथ्वीबाट पानी पृथ्वीमा परेर बाफ बनेर फेरि पानीमा परिणत हुन्छ, त्यस्तै तपाईँ पनि पृथ्वीमा बस्नुभएको छ, ब्रह्माण्डबाट ग्रहले ऊर्जाहरू दिइरहन्छ, ती रेडिएसनहरू, किरणहरू आइरहन्छ। उदाहरण मान्नु, जसरी घाम लाग्छन्, घाम लागेपछि घाम त चाहिँ तपाईँभन्दा कति टाढा छन्, तपाईँले पुष माघमा घाम ताप्नुहुन्छ, कति आनन्द आउँछ। त्यस्तै तपाईँले पनि पृथ्वीमा ग्रहका शान्ति स्वस्ति गर्नु भने ब्रह्माण्डमा तपाईँ ग्रहबाट ऊर्जाहरू, रेडिएसनहरू पोजिटिभ र नेगेटिभमा परिणत हुन्छ। त्यो विचार गर्नुहोस्। तपाईँ वैज्ञानिक मानिसहरूले के हुन्छ भन्दाखेरि मानिसले कहिल्यै पनि आफूमाथि आइलाग्ने समस्या बुझ्न कहिल्यै पनि चाहँदैन। तपाईँहरूलाई मैले भनेको छु, पञ्चम स्थानमा राहु केतु निज घरमा छ र शनि र शुभ ग्रहले दृष्टि परेको छैन र शुभ ग्रह देखेको छैन, निज घरमा छ भने सन्तान, दर्जनै सन्तान भयो नि सन्तानले सुख दिँदैन। आफ्नो मृत्युभन्दा पहिला सन्तानको मृत्यु भएको
उस्तै बाउ छ भनेपछि आफ्ना सन्तान छोराछोरीको काजक्रिया पनि गर्न पर्छ भनिएको छ। त्यो आफूले अध्ययन गरेर अगाडि यस्तै भने दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिधिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईहरु पनि स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सासुमा पारी हुन्छ, देशका विभिन्न कुना कन्द्रा दूर दराजमा हुनुहुन्छ, यो हो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद दिँदै तपाईहरुको आजको दिन, शुभ पल, शुभ समय बित्योस्, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्था नसन्तु, तपाईको यात्रा फलदायी होस्, शुभ होस्। आजको गते र तारिखको अनुसार जन्मोत्सव बनाउने दर्शकवृन्दमा अष्टचिरञ्जीवले दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छु। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नक्सानी, व्यापार व्यवसाय जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाइएका स्क्रिनमा नम्बरहरूमा बिहान 7 बजेदेखि 10 बजेभित्र नाम दर्ता गर्नुहोला। 10 बजेपछि सम्पर्क गर्नुहोला। हस्त नमस्कार, धन्यवाद।